नमस्कार सबैलाई स्वागत छ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हाम्रो यस च्यानल लर्न पब्जी टेक्नोलोजीमा आजको भिडियो कक्षा नौमा पढ्ने जति पनि साथीहरू रहेको छन् त्यो सबैको लागि यो भिडियो धेरै नै इन्ट्रेस्टिङ र युजफुल पनि हुनेछ सबै साथीको आज मैले तिन सय चार सय रुपियाँको बचत गर्नेछु किनभने आजको भिडियो मैले तपाईँलाई कक्षा नौको सामाजिकको किताबको गाइड कसरी हामीले आफ्नै मोबाइलबाट हेर्न सक्नुहुन्छ र कसरी त्यसको क्वेसन एन्सर हामीले आफ्नै मोबाइलबाट बनाउन सक्नुहुन्छ त्यो सबैको सम्पूर्ण तपाईँहरूको अभ्यास ज्ञान तपाईँहरूलाई यस भिडियोमा मिल्नेछ त्यसैले भिडियोलाई अन्तसम्म हेर्नुहोला कहीँ पनि स्किप नगर्नुहोला र यदि कुनै साथी अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरेको छैन भने प्लिज हाम्रो च्यानललाई सब्सक्राइब होला किनभने हामी यस्तै प्रकारका तपाईँहरूलाई गाइड दिइरहन्छौँ एक्सर्साइजहरू बनाएर दिइरहन्छौँ लौ त साथीहरू टाइम वेस्ट नगरी अब हामी भिडियोलाई सुरु गरौँ अनि साथीहरू यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ मेरो मोबाइल स्क्रिनमा मैले एउटा एप्लिकेसन राखेको छु क्लास नाइन सोसल गाइड र साथीहरू यो एप्लिकेसन कसरी डाउनलोड गर्ने हो कहाँबाट डाउनलोड गर्ने हो के कस्ता फिचर यस एपमा रहेको छ के हामीहरूले यस एपबाट पाउन सक्नुहुन्छ पाउन सक्छौँ त्यो सबैको तपाईँहरूले सम्पूर्ण तपाईँको रिभ्यू गर्नेछु त्यसैले भिडियोलाई अन्तसम्म हेर्नुहोला कहीँ पनि स्किप नगर्नुहोला ल त साथीहरू अब यो एपलाई म यहाँबाट ओपियन गर्दैछु अनि साथीहरू यसरी हेर्न सक्नुहुन्छ यो एपको यस्तो इन्टरफेस रहेको छ अनि साथीहरू यहाँ युनिट वान टू थ्री फोर फाइभ सिक्स गरेर युनिट टेनसम्म जुन क्लास नाइनमा युनिट वानदेखि युनिट टेनसम्म जति पनि एक्सर्साइजहरू रहेको छ एकाइ रहेको छ त्यो सबै यस एपमा इन्भल्भ गरिएको छ अनि साथीहरू अब म यहाँ युनिट वानमा क्लिक गर्दैछु अनि साथीहरू यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ युनिट वानमा क्लिक गर्ने बापत मैले यहाँ एकाइ एक हामी र हाम्रो समाज र पाठ एक समाज विकास र त्यसको प्रश्नको अभ्यासको क्वेसन आन्सर यसमा तपाईँहरूले हेर्न सक्नुहुन्छ क्रियाकलाप दिएको छ अनि साथीहरू यहाँ अभ्यास आइसक्यो समाज भनेको के हो समाजका विशेषताहरू लेख गर्नुहोस् र साथीहरू तपाईँहरूले तलपट्टि यहाँ हेर्न सक्नुहुन्छ समाज भनेको के हो र तलपट्टि यसको आन्सर रहेको छ यहाँ समाजका विशेषताहरू लेख्नुहोस् र साथीहरू समाजका विशेषता पनि यहाँ तपाईँहरूलाई दिइएको नै छ अनि साथीहरू यहाँ तपाईँहरूले ग नम्बरको क्वेसन हेर्न सक्नुहुन्छ व्यक्ति र समाजबिचको अन्तर सम्बन्ध उल्लेख गर्नुहोस् र साथीहरू यो पनि तपाईँहरूले यो एप्लिकेसन मार्फत अब हेर्न सक्नुहुन्छ भन्नुको अर्थ के छ भने तपाईँको बुकमा जति पनि क्वेसन एन्सर रहेको छ क्लास नाइनको सामाजिक विषयमा त्यो सबैको तपाईँहरूले उत्तर यस एप मार्फत हेर्न सक्नुहुन्छ अनि साथीहरू अब म यहाँ पाठ तपाईँहरूले यसरी स्लाइड गरेर आफ्नो पेज पल्टाउन सक्नुहुन्छ साथीहरू यहाँ समाज र समुदायको बिचको भिन्नता के रहेको छ त्यो पनि यसमा राखिएको नै हो अनि साथीहरू यहाँ पाठ दुई आइसक्यो अनि साथीहरू जस्तै यसरी समाजको विकास कसरी भएको थियो र त्यसको उत्तर कसरी हामीले हेर्न सक्छौँ त्यहाँ तपाईँहरूले साथीहरू यसरी तलपट्टि यसको अनि साथीहरू त्यसै गरी नै यहाँबाट तपाईँहरूले उत्तर हेर्न सक्नुहुन्छ अनि साथीहरू यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ दुई नम्बरको समाजको प्रकार विशेषता समाजको प्रकार अनुसार विशेषता लेख्नुहोस् र साथीहरू यहाँ तपाईँहरूको उत्सव पनि यसैमा राखेको हो अनि साथीहरू यहाँ तपाईँहरूले पाठ तिन पाठ चार जस्तै गरेर तपाईँको एकाइ एकमा जति पनि पाठहरू रहेको छ त्यो सबैको तपाईँहरूले उत्तर यस मार्फत हेर्न सक्नुहुन्छ अनि साथीहरू अब हामी ब्याक जान्छौँ अनि साथीहरू युनिट वान युनिट टू अब तपाईँहरूलाई छु युनिट टूको के कस्ता फिचर रहेको छ साथीहरू यहाँ हेर्न सक्नुहुन्छ एकाइ दुईको पनि विकासका पूर्वाधार पाठ एक विकासको अवधारणा र पूर्वा अनि साथीहरू यहाँ पूर्व सर र यसको पनि जति पनि क्वेसन एन्सर रहेको छ क्रियाकलापहरू रहेको छ त्यो सबै तपाईँहरूले यस एप्लिकेसन मार्फत हेर्न सक्नुहुन्छ अब तपाईँहरूलाई पुस्तकालयमा गएर कुनै किताब किन्नु जरुरी छैन कुनै गाडी किन्नु जरुरी छैन तपाईँहरूले सिम्पली आफ्नै मोबाइलबाट यो एप्लिकेसनहरू इन्स्टल गरेर आफ्नो मोबाइलबाट चलाउन सक्नुहुन्छ र यसरी एन्सर हेर्न सक्नुहुन्छ अनि साथीहरू यो एप्लिकेसनको के पैसा लाग्छ तपाईँहरूलाई सबै कुरा म तपाईँहरूलाई भिडियोको एन्डमा भन्ने छु वा बिचमा भन्ने नै छु त्यसैले भिडियोलाई कहीँ पनि स्किप नगर्नुहोस् पुरै भिडियोलाई सुरुदेखि नै अन्तसम्म हेर्नुहोला अनि साथीहरू अब तपाईँहरूले हेर्नु सक्यो युनिट वानको पनि दिएको छ टूको पनि दिएको छ त्यसै गरी अनि साथीहरू यसरी तपाईँहरूले हेर्न सक्नुहुन्छ एकाइ तिन हाम्रो हाम्रा सामाजिक मूल्य मान्यता र साथीहरू यसरी तपाईँहरूले हेर्न सक्नुहुन्छ यसको पनि पाठ एकको आइसक्यो क्रियाकलाप र तलपट्टि यसको एन्सर तपाईँहरूले अभ्यास आइसक्यो यसरी तपाईँहरूले हेर्न सक्नुहुन्छ नेपालमा मानिने कुनै एक धर्मको परिचय दिनुहोस् र यहाँ साथीहरूले यसको उत्तर पनि लेखेको छ हिन्दू धर्म सनातनदेखि चलिआएको धर्म हो वेद पुराण महाभारत यसरी तपाईँहरूले गीत र यस्तै तपाईँहरूले यहाँपट्टि तपाईँहरूले यहाँ आएर यसको एन्सरहरू हेर्न सक्नुहुन्छ र साथीहरू यो एउटै दुइटै च्याप्टरको होइन जति पनि तपाईँको बुकमा च्याप्टर रहेको छ त्यो सबै च्याप्टरको रहेको छ अनि साथीहरू अब म तपाईँहरूलाई यहाँ युनिट फोरमा हेराइदिन्छु युनिट फोरको पनि साथीहरू यसमा दिएको छ अनि साथीहरू यहाँ हेर्न सक्नुहुन्छ एकाइ चार सामाजिक समस्या र समाधान र पाठ एकमा सामाजिक समस्याको पहिचान साथीहरू यसरी तपाईँहरूले क्रियाकलाप हेर्न सक्नुहुन्छ अनि त्यसै गरी साथीहरू यसमा अभ्यास पनि रहेको छ हेपाई भनेको के हो के के आधारमा हेपाई हुने गर्छन् अनि साथीहरू यसलाई टु फिङ्गरले तपाईँहरूले जुम पनि गर्न सक्नुहुन्छ यसरी नै यदि तपाईँहरूलाई हेर्नमा प्रब्लम हुन्छ भने तपाईँहरूले जुम पनि गर्न सक्नुहुन्छ नत्र साथीहरू यो एपमा त्यसरी नै हेर्न तपाईँहरूलाई मिल्नेछ तपाईँहरूले हेर्न सक्नुहुन्छ अनि साथीहरू म यसरी पार्ट तपाईँहरूलाई पल्टाएर हेराइदिन्छु कि सबै पाठको यसमा दिएको छ पाठ चार यसरी तपाईँहरूले हेरेर सक्नु सिक्नुहुन्छ द लास्ट पेज आइसक्यो यहाँ अनि साथीहरू यतिसम्म मात्रै यसमा एक्सर्साइज रहेको छ अनि साथी तपाईँहरूको बुकको अब जति पनि एक्सर्साइज रहेको छ त्यो सबैको तपाईँहरूले उत्तरहरू सामाजिक किताबको दुई हजार सेभेन्टी नाइन दुई हजार उनासी सालको तपाईँहरूले उत्तर हेर्न सक्नुहुन्छ सामाजिक किताबको अनि साथीहरू अब म तपाईँहरूलाई पाँच नम्बरमा हेराइदिन्छु युनिट फाइभको अनि साथी युनिट फाइभको पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ संविधानको परिचय अनि यहाँ साथीहरू भ्यास आइसक्यो संविधानको परिचय दिनु संविधान देशको मूल कानुन हो यसरी तपाईँहरूले उत्तरमा हेर्न सक्नुहुन्छ अनि यसरी नै साथीहरू अब युनिट सिक्समा तपाईँहरूलाई हेराइदिन्छु अनि साथीहरू म तपाईँलाई छिटो छिटो गरेर युनिट सिक्स सेभेन एट नाइन टेन सबै हेराइदिन्छु कि तपाईँहरूलाई कुनै डाउनलोड इन्स्टल गरे बापत तपाईँहरूलाई यस्तो कुनै हुँदैन कि होइन यो त यसले भनेको होइन सरले अनि कसरी म त हेर्न सक्छु अनि साथीहरू त्यसैले तपाईँहरूलाई पुरै अन्तसम्म हेर्नुहोला अनि साथीहरू यसरी हेर्न सक्नुहुन्छ एकाइ छको पनि आइसक्यो हाम्रो पृथ्वी र पाठ एक अछान्स र देशान्तर अनि साथीहरू यसरी नै तपाईँहरूले यसको पनि क्वेसन एन्सर गर्न सक्नुहुन्छ आफ्नो अभ्यासहरू बनाउन सक्नुहुन्छ यसरी नै अनि साथीहरू युनिट सेभेनमा म तपाईँहरूलाई हेराइदिन्छु युनिट सेभेनको पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ साथीहरू पाठ एक अनि ऐतिहासिक स्रोत र यसको पनि उत्तर एन्सर साथीहरू यसमा रहेको छ कोइसन एन्सर प्रश्नको उत्तरहरू र तपाईँहरूले सिम्पली यो तपाईँहरूले आफ्नो कपीमा सार्न सक्नुहुन्छ आफ्नो सरलाई पनि हेराउन सक्नुहुन्छ तपाईँहरूको सरको पनि केही हुन्न साथीहरू यो के हुन्छ भने यो गाइडलाइन नै क्लिक गरेर यसमा तपाईँहरूलाई एन्सर दिइरहेछ जुन गाइड रहेको छ मार्केटमा तपाईँहरूले पाउनुहुन्छ चार सयमा त्यो गाइड हामीले किनेर र क्लिक गरेर तपाईँहरूलाई फ्रीमा दिइरहेछु अनि साथीहरू यसरी हेर्न सक्नुहुन्छ युनिट एटको अनि साथीहरू यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ एकाइ आठको पनि आइसक्यो हाम्रा आर्थिक क्रियाकलाप र यसको पनि अभ्यास आइसक्यो जुन यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ कृषि कार्य अन्तर्गत कुन कुन कृषि क्रियाकलाप पर्दछन् अनि साथीहरू यसरी तपाईँहरूको तलपट्टि यसको आन्सर पनि हेर्न सक्नुहुन्छ क्वेसन पनि हेर्न सक्नुहुन्छ अब तपाईँहरूलाई गाइड किन्नु नै जरुरी नै छैन अनि साथीहरू यसरी नै तपाईँहरूले हेर्न सक्नुहुन्छ अनि यसरी तपाईँहरूले पेज पल्टाउन बित्तिकै तपाईँहरूले यसरी अनि साथीहरू यसरी नै तपाईँहरूले यसरी चाहनुहुन्छ भने फुलिल फुल स्क्रिन गरेर पनि तपाईँहरूले यसलाई यसरी तपाईँहरूले पाठ पल्टाउन सक्नुहुन्छ यसरी नै अनि साथीहरू अब म तपाईँहरूलाई युनिट नाइन जुन सेकेन्ड लास्ट रहेको छ समाजी बुकको त्यो पनि म तपाईँहरूलाई हेराउन चाहन्छु यहाँ एकाइ नौ अन्तर्राष्ट्रिय सम्बन्ध शान्ति र सहयोग पाठ एक नेपालका मित्र राष्ट्र र संस्था जुन यहाँ अन्तर्राष्ट्रिय सम्बन्ध भनेको के हो र तलपट्टि यसको एन्सर पनि यसमा तपाईँहरूलाई लेखेको नि हो र यो एन्सर तपाईँहरूले यदि इक्जाममा गएर लेख्छु भने तपाईँको मार्क अलिकति पनि काट्दिनँ र तपाईँहरूले फुल मार्क्स पाउन सक्नुहुन्छ अनि साथीहरू यसरी ये तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ ग नम्बरको क्वेसन पनि तपाईँहरूलाई जति पनि सूचीहरू रहेको छ भिन्नताहरू रहे दिएको छ त्यो सबै तपाईँहरूले यस एप्लिकेसन मार्फत अब बनाउन सक्नुहुन्छ त्यसै गरी साथीहरू अब हाम्रो सोसल क्लास नाइनको युनिट टेन एकाइ दसको लास्ट च्याप्टर जसको क्वेसन आन्सर पनि तपाईँहरूलाई यसमा राखिएको हो साथीहरू तपाईँलाई कुनै प्रब्लम हुँदैन यहाँ हेर्न सक्नुहुन्छ एकाइ दस जनसङ्ख्या र यसको व्यवस्थापन र साथीहरू यहाँ हेर्न सक्नुहुन्छ जन्म मृत्यु र बसाइसा किन जनसाङ्खिक तत्त्व भनिएको हो कारण दिनुहोस् र साथीहरू यसरी नै यसमा यसको पनि उत्तर लेखि लेखिएको रहेछ अनि साथीहरू यसरी तपाईँहरूले पेज पठाउन बित्तिकै तपाईँहरूको अग्लो च्याप्टर आइहाल्छ लेसन आइहाल्छ र तपाईँहरूले यसबाट आफ्नो इक्जामको तयारी गर्न सक्नुहुन्छ र यसबाट आफ्नो एक्सर्साइजहरू क्वेसन एन्सरहरू बनाउन सक्नुहुन्छ अनि साथीहरू अब तपाईँहरूलाई ला लास्टमा भनेको छु कि यो एप्लिकेसन कसरी डाउनलोड गर्ने हो कहाँबाट डाउनलोड गर्ने हो अब तपाईँहरूलाई कुनै प्रब्लम नै हुँदैन किनभने तपाईँहरूले हेर्न सक्नुहुन्छ तपाईँहरूले आफ्नो क्लासको सोसलको जति पनि क्वेसन एन्सर रहेको छ एकाइ एकदेखि दससम्म तपाईँहरूले त अब आफ्नै मोबाइलबाट पढ्न सक्नुहुन्छ अनि साथीहरू अब तपाईँहरूलाई गर्नु केही पर्दैन यो एप्लिकेसन डाउनलोड गर्नको लागि तपाईँहरूले सिम्पली हाम्रो बो कमेन्ट बक्समा जानुहोस् कमेन्ट बक्समा जहाँ तपाईँहरूले कमेन्ट गर्दै रहन्छौँ कि हामीलाई यो को गाइड चाहियो त्यो को गाइड चाहियो त्यसै गरी तपाईँहरूले कमेन्टमा जानुहोस् मैले साथीहरू त्यो कमेन्टमा तपाईँहरूलाई लिङ्क दिएको हुन्छु त्यो लिङ्कमा तपाईँहरूले क्लिक गर्छौ भने तपाईँहरूले सिम्पली प्ले स्टोरमा गए बात यो एपलाई इन्स्टल गर्न सक्नुहुन्छ र साथीहरू यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो यदि राम्रो लाग्यो भने लाइक गर्नुहोस् र यदि तपाईँहरूलाई अरू कुनै विषयको गाइड चाहियो भने कमेन्ट गर्न नबिर्नुहोला मैले तपाईँलाई अर्को विषयको पनि गाइड दिनेछु ल त साथीहरू आजको लागि यतिकै फेरि मिल्नेछु तपाईँलाई कुनै नेक्स्ट भिडियोमा तबसम्म धन्यवाद